दिपेन्द्र सुवेदी अफिसियल युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्णमा म दिपेन्द्र सुवेदीको तर्फबाट नमस्ते आज चाहिँ म तपाईँहरूको लागि अर्को एउटा नयाँ भिडियो लिएर आइसकेको छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु आजको भिडियोमा चाहिँ मैले जापानिज ल्याङ्ग्वेज जापानिज ल्याङ्ग्वेजमा चाहिँ के के कुराहरू सिक्नुपर्छ त यो कुराहरू चाहिँ बताउने कोसिस गरेको छु आजको भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरूलाई सानो रिक्वेस्ट गर्न चाहन्छु यदि हजुरहरूले यस युट्युब च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने साइडमा रहेको बेल आइकनलाई दबाएर सब्सक्राइब होला र भिडियोलाई धेरैभन्दा धेरै स्टुडेन्टहरूको माझ पुऱ्याउन मद्दत होला भन्न चाहन्छु आजको भिडियोमा चाहिँ जापानिज ल्याङ्ग्वेज जापानिज ल्याङ्ग्वेज अन्तर्गत चाहिँ हिरागाना अनि कातागाना अनि खान्जी पढ्नुपर्छ हिरा गाना काता खान्जी हिरागानामा चाहिँ टोटल फोर्टी फाइभ प्लस वान फोर्टी सिक्सवटा अल्फाबेट पढ्नुपर्छ फोर्टी फाइभ प्लस वान फोर्टी सिक्सवटा अल्फाबेट हिरागानामा गानामा पढ्छौँ त्यस्तै गरी कातागाना गाना चाहिँ त्यस्तै हिरागाना जस्तै फोर्टी फाइभ प्लस वान फोर्टी सिक्सवटा अल्फाबेट पढ्छौँ हामी त्यस्तै गरी खान्जी खान्जी चाहिँ अनलिमिट हुन्छ अनलिमिट हुन्छ जति पनि हुन्छ खान्जी चाहिँ खान्जी चाहिँ हामी बिस्तारै एनफाइभ लेभलको लागि नर्मल्ली सयदेखि डेढ सयवटा खान्जी चाहिँ पढ्दा पुग्छ त्यस्तै गरी एनफो ला लेभलको लागि चाहिँ त्यो डेढ सयवटा पहिला पढ्यो भने एनफोम गरेर अर्को डेढ सयवटा पढ तिन सय साढे तिन सयवटा जान्यो भने एनफोलाई काफी हुन्छ सुरुमा हामी हिरागाना गाना पढ्छौँ हिरा चाहिँ के के छ त म एकचोटि नेपालीबाट सर र हजुरहरूलाई भनिदिनेछु जस्तो आ इ उ ए ओ त्यस्तै गरी का कि कु के को लागे सा सि सु से सो ता चि चु ते तो ना नि नु ने नो आ इ आइए हो काकी सि सु से सो ता चि चु ते तो ना नि नु ने नो जस्तो ता पछि चाहिँ चि र चु नयाँ आएको छ है यहाँ नयाँ छ जस्तो जाप्रीमा चाहिँ ता पछि चि र चु हुन्छ ती तु हुँदैन ता चि चु हुन्छ फेरि ते तो हुन्छ है आइ उए काकी कुकेको सासी सुसेसो ताची चुतेतो नानी नुने नो हुन्छ त्यस्तै गरी अर्को छ यहाँ अर्को छ हा हि फुहे हो त्यस्तै गरी मामि मु मे म या यु यो तिनवटा मात्रै छ यो, यो लाइनमा त्यस्तै गरी रा अनि वा हो यतिसम्म पैँतालिस पैँतालिसवटा अल्फाबेट भयो त्यसपछि आधा न आध म आध म यो चाहिँ एउटा अल्फाबेटले जनाउँछ टोटल फोर्टी फाइभ प्लस वान फोर्टी सिक्सवटा अल्फाबेट चाहिँ हामीले हिरा गानामा पढ्छौँ यो चाहिँ मैले हजुरहरूलाई नेपालीमा लेखेर देखाएँ नेपालीबाट चाहिँ यही नै हुन्छ हिरागानाका अल्फाबेटहरू आए वे ओ काकी कुकेको सासी सुसेसो ताची चुतेतो नानी नुने नो हाय फुए हो मामे मुमे मो या यो यायो रारी रु रो वा वा अनि आधा अक्षर आधा न आधा म आधा म हुन्छ फोर्टी फाइभ प्लस वान फोर्टी सिक्सवटा टोटल अल्फाबेट चाहिँ हामीले हिरा गानामा पढ्नुपर्छ अब यो जुन नेपालीबाट लेखिदिएको छु हजुरहरूलाई बुझ्न सजिलो होस् भनेर अब मैले हिरा गानाबाट लेखेर हजुरहरूलाई छु जस्तो आ कसरी लेखिन्छ त्यसै गरी कसरी लेखिन्छ त्यस्तै गरी ऊ कसरी लेखिन्छ ए कसरी लेखिन्छ ओ कसरी लेखिन्छ यो सबै अल्फाबेटहरू चाहिँ म हजुरहरूलाई एकचोटि लेखेर देखाउने छु हजुरहरूले ध्यान दिएर हेर्नु होला यो भिडियो मार्फत पनि हजुरहरूले धेरै कुराहरू सिक्न सक्नुहुनेछ भन्दै म आलाई कसरी लेखिन्छ त हिरागानाबाट म हजुरलाई देखाउन चाहन्छु आलाई कसरी लेखिन्छ त आई ऊ काके कुके गो मैले सर र लेखेको छु नेपाली प्लस हिरागाना गाना हिरा गानामा लेखिदिएको छु जस्तो आलाई आ यसरी लेखिन्छ यी आ छ यहाँ नेपालीबाट लेखेको छु हिरागानाबाट यो आ हो त्यस्तै गरी ई लेखेको छु इ, इ लेखे छ त्यस्तै गरी उ त्यस्तै गरी ए ओ आ इ उ ए ओ त्यस्तै गरी का कि कु के को का कि कु के को यो हिरागाना गाना प्लस त्यसलाई मैले नेपालीबाट लेखिदिएको छु ले हजुरहरूलाई चाहिँ बुझ्न सजिलो होस् भनेर त्यस्तै गरी सा सि सु से सो सा अनि सी त्यस्तै गरी सु से सो टोटल पाँच पाँचवटाको लाइन छ त्यस्तै गरी ता ची चु ते तो ता छ चि चु चिर चु बिचमा दुईवटा फरक अल्फाबेट आएको छ जस्तो हामीले नेपाली चाहिँ तापछि ती अनि तु हुन्थ्यो भनेर बुझ्छौँ तर यहाँ चाहिँ तापछि ची अनि चु छ ची चु ते तो त्यस्तै गरी ना नि नु ने नो ना नि नु ने नो छ यो हामीले चाहिँ प्र्याक्टिस गर्ने भनेको हिरागानाबाट लेखेको अल्फाबेटलाई प्र्याक्टिस गर्नु गर्नुपऱ्यो यो अल्फाबेटहरू चाहिँ सबै जान्नु पऱ्यो त्यस्तै गरी नानी नुने नो नु भयो अर्को छ हाइ फु हे हो हाइ फु हे हो जस्तो बिचमा फु एउटा आएको छ हाइ हुनुपर्ने तर फु छ यो जापानिज जा अल्फाबेटको हिरागानामा गानामा चाहिँ हाइ फु हे हो हुन्छ यो सबै हिरागानाबाट गानाबाट लेखेको कुराहरूलाई चाहिँ हजुरहरूले प्र्याक्टिस गर्नुपऱ्यो आइवे ओ काकी कुकेको सासी सुसेसो ताची चुतेतो नानी नुने नो नु हा हिफु हे हो यो सबै अल्फाबेटहरू चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ सबैलाई एकदम प्र्याक्टिस गरेर चाहिँ जान्नुपर्ने हुन्छ यो कुराहरू जाने पछाडि हामी योभन्दा मास्लो स्टेपमा जान सक्छौँ सुरुको लेभल भनेकै हिरागाना हामीले हिरागाना जुन कख भन्छौँ कख चाहिँ हामीले जान्नु पऱ्यो सुरुमा जति पनि स्टुडेन्टहरू हुनुहुन्छ भर्खरै ल्याङ्ग्वेज जोइन गर्ने क्रममा हुनुहुन्छ जोइन गर्दै हुनुहुन्छ भने यो कुराहरूबाट चाहिँ हामीले जापानिज भाषा सुरु गर्छौँ यो कुराहरूलाई चाहिँ हामीले सिक्नै पर्ने हुन्छ जान्नै पर्ने हुन्छ जुन हिरागाना हिरागाना जुन फोर्टी फाइभ प्लस वान फोर्टी सिक्सवटा अल्फाबेट चाहिँ हामीले जान्नै पर्ने हुन्छ सिक्नै पर्ने हुन्छ यो कुराहरू चाहिँ हजुरहरूले प्र्याक्टिस गर्नुहोला पेन्सिलले प्र्याक्टिस होला सुरुमा हामी स्कुल पढ्दाखेरि पेन्सिलले लेख्छौँ त्यसरी नै पेन्सिलद्वारा चाहिँ हजुरहरूले जुन लेख्ने प्र्याक्टिस गर्नुभयो भने धेरै नै सजिलो हुन्छ केही कुरा बिग्रिँदाखेरि यी मेट्ने हिसाबले हामीले लेख्न सक्छौँ यो त भयो हिरा गानाको आदेखि होसम्मको अल्फाबेट चाहिँ हजुरहरूलाई लेखाएँ त्यस्तै गरी अर्को अल्फाबेट छ अर्को अल्फाबेट म हजुरहरूलाई देखाउन गइरहेको छु अर्को अल्फाबेटमा चाहिँ मा त्यस्तै गरी मि मु मे म छ जस्तो नेपाली पनि लेखिदिएको छु मैले त्यसपछि हिरागानाबाट गानाबाट लेखिदिएको छु मा मि मु मे मो त्यस्तै ते गरी या यु यो यो लाइनमा चाहिँ जम्मा तिनवटा मात्र अल्फाबेट छ या यु यो त्यस्तै ते गरी रा रि रु रे रो रा छ रि छ रु रे रो त्यस्तै ते गरी वा वो वा अनि वो दुईवटा मात्रै हुन्छ यो लाइनमा चाहिँ त्यस्तै गरी आधा अक्षर छ आधा न म आधा न आधा म आधा म आधा न आधा म आधा म चाहिँ यो एउटा अल्फाबेटले जुन जनाउँछ यहाँ मैले दिएको छु यो जति पनि अल्फाबेटहरू मैले दिएको छु नेपाली प्लस जापानिजमा लेखिदिएको छु हजुरहरूले चाहिँ यो जापानिजबाट चाहिँ प्र्याक्टिस गर्नुपऱ्यो नेपालीबाट बुझ्नु पऱ्यो जस्तो आए ओ काकी कुकेको सासी सुसेसो ताची चुतेतो नानी नुनेनो हा हि फु हे हो मामि मुमे मो या यु यो रारी रु रे रो वा वो अनि आधा अक्षर आधा न आधा म आधा म टोटल अल्फाबेट चाहिँ फोर्टी सिक्सवटा अल्फाबेट चाहिँ हामीले पढ्नुपर्छ हिरा गानामा यो जति पनि अल्फाबेटहरू छ हजुरहरूलाई मैले देखाएँ हजुरहरूले यो सबै अल्फाबेटहरू चाहिँ प्र्याक्टिस गर्नुहोला कपीमा धेरैभन्दा धेरै प्र्याक्टिस गरेर चाहिँ जान्नुहोला सिक्नुहोला भन्न चाहन्छु त्यस्तै गरी अर्को छ मैले यहाँ सर र हिरा लेखिदिएको छु हिरागानाबाट लेख यसमा चाहिँ मैले नेपालीबाट लेखेको छैन हिरागानाबाट मात्रै लेखिदिएको छु जस्तो आ इ उ ए इए त्यस्तै गरी काकी कुकेको त्यस्तै गरी सासेसो ताचिचुतेतो नानी ने नो हा इ हाइ फुहे हो मु मे मो या यो याय रा वा वा अनि आधा अक्षर आधा न आधा म आधा म हामीले चाहिँ यो आधा न चाहिँ म्याक्सिमम् पढ्छौँ तपाईँले काहीँ यो नदेख्नु आधा न पढ्नुपर्छ यो लास्ट अल्फाबेटलाई चाहिँ हामीले कतै देख्यौँ भने आधा न चाहिँ म्याक्सिमम् पढ्नु होला तर काहीँ आधा म पनि आउँछ काहीँ कहीँ आधा म पनि आउँछ यो भयो आई वे हो काकी कुकेको सासी सुसेसो ताची चुतेतो नानी नुने नो हाई फुए हो मामे मुमे मो या यो यो रारे रु रे रो अनि वा ओ आधा अक्षर आधा न आधा म आधा म छ जस्तो पाँच पाँचवटाको लाइन छ यहाँ जस्तो या यु यो चाहिँ तिनवटाको लाइन छ अनि लास्टमा दुईवटाको त्यसपछि आधा अक्षर छ जस्तो हजुरहरूलाई कन्ठ गर्नलाई चाहिँ कसरी स गर्नु होला भने जस्तो फर्स्ट अल्फाबेट छ आ पछि त्यसपछि आको लाइन भयो अनि का सा ता ना हा मा या रा वा आका सा ता ना हा माया रावा यसरी कन्ठ गर्नु होला जस्तो अनि आएको लाइनमा के छ त्यो प्र्याक्टिस गर्ने त्यस्तै गरी काको लाइनमा के छ त्यसलाई प्र्याक्टिस गर्ने साको लाइनमा के छ त्यसलाई प्र्याक्टिस गर्ने ताको लाइन नाको लाइन हा मा या रा यसरी तपाईँहरूले कण्ठ गर्नुभयो भने धेरै सजिलो हुन्छ जस्तो पहिला आको लाइनमा के छ त्यसलाई प्र्याक्टिस गरे गरे गर्ने आइवए हो यसलाई कपीमा लेखेको लेखे, लेखे गर्ने यो जानिसके पछाडि फेरि काकी कुकेकोलाई प्र्याक्टिस गर्ने जस्तो हाम बच्चाहरूले पढ्छन् जस्तो नर्सरी युकेजी एलकेजीतिर जस्तो पढ्ने हिसाबले चाहिँ हामीले सुरुमा पढ्नु पऱ्यो जस्तो कपीको हेड लाइनमा आइवे हो लेख्ने त्यसलाई प्र्याक्टिस गरेको गरे गर्ने आए वेए हो लेखेको लेखे गर्ने जब जानिन्छ त्यसपछि फेरि अर्को थपेर काकी कुकेको यसलाई प्र्याक्टिस गर्ने त्यसै गरी त्यो पनि जानिसके पछाडि सासी सुशेष हो यसरी प्र्याक्टिस गर्दै जानुभयो भने छिटोभन्दा छिटो चाहिँ ज यो जुन फोर्टी फाइभ प्लस वान फोर्टी सिक्सवटा अल्फाबेट छ यो सबै हजुरहरूले चाहिँ जान्नुहुन्छ गर्न सक्नुहुन्छ तपाईँहरूले युट्युबबाट पनि हिरागान सक्नुहुनेछ भन्ने आशा राखेको छु सक्नुहुन्छ नै हजुरहरूले प्र्याक्टिस गर्नुभयो भने आए वे हो काकी कुकेको सासी सुसेसो ताची चुतेतो नानी नुनेनो नो हाई फुए हो मामि मुमे मो यायुयो रारी रुरेरो वाओ, अने तर बने बने रे वा हो अनि आधा क्षे आधा न आधा म आधा म तर म्याक्सिमम् उच्चारण भनेको चाहिँ हामीले आधा न नै भनेर गर्नुपर्ने हुन्छ यो त भयो हिरागानाको गानाको अल्फाबेटहरू हजुरहरूलाई मैले लेखाएर देखाएँ हजुरहरूलाई युट्युबबाट मात्र नभइकन डाइरेक्ट क्लास लिन चाहनुभएको छ हिरा गानादेखि नै सिक्न चाहनुहुन्छ भने मलाई हजुरहरूले कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ हजुरहरूले फिजिकल्ली क्लास लिएर म पढ्न चाहन्छु बुझ्न चाहन्छु जापानिज भाषा केही सिक्न चाहन्छु भन्न भन्ने सोचमा हुनुहुन्छ भने मलाई हजुरहरूले कल गर्न सक्नुहुन्छ डिस्क्रिप्सनमा मैले आफ्नो नम्बर राख्ने नै छु भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु नमस्ते